नमस्ते सबजनालाई वेलकम ब्याक टु एन्ड द न्यू ब्लग। आज चाहिँ हामी भनौँ न पिरो चौचौ नयाँ आएको रहेछ वाइवाईको, त्यो ट्राई गर्न गइरहेको छौँ। अनि मैले चाहिँ भाइलाई लिन पठाएको थिएँ, अनि भाइले चाहिँ ल्याइसक्यो। अब पकाउने अनि त्यो पिरो च्यालेन्ज गर्न आँटिरहेको छौँ हामी। नानाले चाहिँ नगर्ने भन्दै हुनुहुन्छ, अब भयो भने भाइ र म चाहिँ गर्नेछौँ। ल इन्जोय द भिडियो। हेर्न सक्नुहुन्छ यो चाहिँ भाइले ल्याइसकेको छ होइन। अनि अब म चाहिँ किचनमा गएर बनाइरहेको छु। हेर्न सक्नुहुन्छ है पिरो। हामीसँग चाहिँ अन्डा छ कि छैन हेर्नुपर्ने हुन्छ। अनि भाइले यो ल्याएको छ। हामी चाहिँ एक एकवटा खाना आँटेर गएको छौँ, किनकि म सक्दिनँ पिरो खानलाई, पेट ओभर पोल्छ। अनि यो ल अब म पकाउँछु, अनि ट्याक्क हेरौँ है त के हुन्छ बिचतिर। हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामीले नानाले भन्नुभयो कि सबै खाने, तर नाना चाहिँ नगर्ने भन्नुभएको छ। अनि साइड भाइ र म चाहिँ गर्छौँ। अब अनि 5वटा पकाइदिने, अनि सबै खाइदिने। हेर्न सक्नुहुन्छ यस्तो पानी उम्लिन आँटेको छ। मैले चौचौ खोलिसकेँ, अनि यहाँ छ मसलाहरू। अनि अन्डा चाहिँ छैन। अनि हामी चाहिँ यही पिरो क्विक वाइवाई सुपर हट स्ट्यान्ड नुडल खान्छौँ, त्यो मात्र, नो एग। अनि त्यही हो, अब कस्तो हुन्छ यसको टेस्ट होइन, त्यही भएर टेस्ट ट्राई गर्नु ल्याएको आज। अनि त्यही भएर अब खाइन्छ, रमाइलो गरिन्छ। अनि त्यही हो, भिडियो लास्टसम्म हेरिदिनु होला, त्यही भन्न चाहन्छु होइन। यो चाहिँ दही हो होइन। अनि पिरो ठ्याक्क चौचौ खाएपछि पिरो हुन्छ नि त। अनि पिरो हुन्छ, अनि पिरो भएपछि खानु पऱ्यो होइन। अनि त्यही भएर दही पनि हामीले ल्याइसकेको छु, स्ट्यान्ड बाईमा छ दही पनि। अनि अब त्यही हो, अब पाक्छ, बनाउँछु, अनि खानुपर्छ, दामी पारेर खानुपर्छ। ल एकछिनतिर भेटौँ। अब हामीले हेर्न सक्नुहुन्छ चौचौ हालिसक्यो होइन। अनि अब यस्तो भइरहेछ। अनि अब चौचौ हालिसक्यौँ, अब पाक्न आँट्यो, अब पाक्छ। अनि टक्क बनाएको देखाउँछु तपाईँहरूलाई होइन। अनि यहाँ नानाले चाहिँ कहाँ राख्नुभयो, नानाले चाहिँ त्यो जिरा दालचिनी पानी यहाँ बिजाम भएर चाहिँ कहाँ खानुलाई। तर के हुन्छ मलाई थाहा छैन, यसको फाइदा बेफाइदा म नि चाखिदिन्छु। अब रेडी हुन आँट्यो, ल एकछिनमा भेटौँ है त रेडी भएपछि टक्क। हेर्न सक्नुहुन्छ होइन, यहाँको मसला चाहिँ अलि नानालाई नपकाइकन हाल्दाखेरि गनायो अरे। अनि त्यही भएर हामीले पकाएर हाल्दैछौँ। यो भयो सस। त्यो अघि नै हापोइल थियो, तर यहाँ पकाउँदै यस्तो भएछ। हेर यस्तो भएछ, अलिकति धेरै पाकेछ। मुखमा पानी आइसक्यो मेरो मुखमा। अनि हान्छ म र भाइलाई चाहिँ यहाँ यस्तो हुँदैछ, साइड र मलाई। अनि यति नै हुन्छ। अब लास्ट पिरो छ जस्तो लाग्यो मलाई चाहिँ। ल अब खाएको हेरौँ है त। ल कोक पनि छैन, पानी राख्ने हो साइडमा, अनि खाने हो। पानी होइन, यति खाने। अनि पछि दही खानुपर्छ, 5 मिनटसम्म यतिको बस्ने, अनि दही खानुपर्छ। ल एकछिन भेटौँ है त। ल यो चाहिँ पुसैको भएको हो। पुसै दामी छ होइन त, मिठो हुन्छ भन्दै। अब कस्तो टेस्ट नाना? टेस्ट ठिक छ? मेरो छैन टेस्ट कस्तो लागेको पुसै भन्नु त? त्यो धेरै पाक्यो। टेस्ट कस्तो छ? मिठो छैन? ल अब साइल र मेरो चाहिँ यहाँ छ होइन। साइलको यो, मेरो यो। अब हाम्रो स्टार्ट हुन्छ। ल एकछिनमा अब प्रक्क नानाले भिडियो खिचिदिनुहुन्छ। अनि नानाको चाहिँ यहाँ छ। अब हाम्रो स्टार्ट हुन आएको छ, नानाले हाम्रो भिडियो गरिदिनुहुन्छ। दामी पानी आएर छ मुखमा। ल 3 2 1 गो। पानी खान पाउँदैन 5 मिनटसम्म। पिरो
साहिल छिटो छिटो मेरो ओठमा घाउ छ नि त पिरो यति मार्छ तातो पनि पिरो पनि न त सकिन या ओबर मेरो धेरै थियो क्या मेरोमा दही ल्याउनु पर्दैन त्यहाँ थियो त पिरो त पिरो रहेछ यार वाइ वाइ त्यहाँ नाच त्यसलाई 5 मिनटसम्म खाना सक्दैन है पानी कसको धेरै रियाक्सन आयो कहाँबाट दिने मैले हुन्छ अहिले चाहिँ यो नेट के अरे क्यामेरामा के भइरहेछ आफै अफ भइहाल्छ क्या नभन्नु न भाइले खानु मन लाग्छ हेर्नु सक्नुहुन्छ भाइको तल कस्तो हुन्छ साहिल भन् त पिरो है हेर्नु सक्नुहुन्छ पिरो है त हेर्नु यहाँ खा क्यामेरा आफै अफ हुँदैछ है बेला बेलामा त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला खा छिटो हालास है भिडियो खिच्दैन न अब यहाँ चाहिँ पुछाइ रिङ्गो लाग्यो रिङ्गो लाग्यो के खाँदै हुनुहुन्छ एक्लै यहाँ त हामीलाई फोटो खिच्नु त आइज फोटो खिच्दिनु न यहाँ फोटो खिच्दिनु न भनेको यहाँ मिल्छ माथि यस्तो साइड यस्तो गर थम्नेल हाल्नुपर्छ थम्नेल सीता छिटो म त सिट चाहियो है साहिलको गाइस मेरो त सिट चाहियो म त दही खान्छु छिटो न यिनीहरूको भिडियो गर्ने कि मलाई पिरो भइसक्यो आमा यो त पसिना पसिना भयो यता हेर्नु त कति पिरो भएछ त हो कि होइन साँच्चै रहेछ भिडियो के भएर छ आफै अफ भएर छ भिडियो माइन्ड नगर्नु होला ग्याप ग्याप हुँदैछ अब म 5 मिनट टाइमर राख्छु टाइम हेर्नु सक्छ स्टार्ट भएको त 5 मिनट खाने अब म 5 मिनट चाहिँ यसरी बस्नु होला है बर हेर्नु सक्नुहुन्छ पसिना हार्यो साहिलले मैले जितेँ होइन साहिलले हार्यो यति यहाँ बस 5 मिनट यसलाई चाहिँ धेरै पिरो भएर मुख धोइरहेछ रुयो साहिल त्यसलाई साहिल भाइ त रुइरहेछ लिचोले मेरो हेर्न सक्नुहुन्छ यस्तो छ होइन सही त हेर यता यहाँ हेर्नु यहाँ क्यामेरामा हेर पिरो भयो बर नाना दही हालिदिनु त भर्खर 1 मिनट हुँदैछ
अब ल त हारिसकेस् खा ए नाना खानु न खाना खा बिचार भित्र खा छिटो यो रुइसक्यो आँखाबाट आँसु निकाल्यो यसले फाइनली आइ एम द विनर अब 2 मिनट बाँकी छ 2 मिनटसम्म चाहिँ म यतिकै बस्छु अनि दही खान्छु के भइरहेछ क्यामेरा के भइरहेछ हेर्न सक्नुहुन्छ हाम्रो त्यहाँ बाछा साहिल ओभर एक्टिङ भयो चाहिँ होइन तर साँच्चै पिरो त पिरो थियो उसो कस्तो भयो तपाईँलाई भन्नु त है ओभर पिरो थियो है पसिना हेर्नु मेरो साइल त रुइदिएर भनेको बुझाइ हार्यो सक्नुहुन्छ ओभर पिरो बनाएछ एकछिन मेरो टाइम बाँकी छ नि त यो चाहिँ फ्रन्ट क्यामेराबाट मैले क्यामेरा गरेको भिडियो गरेको के भइरहेछ अघिदेखि भिडियो नै खोइ आफै के भइरहेछ अनि दही छैन त मेरो लागि दही चाहियो साहिल भाइ हार्यो साहिल भाइ हार्यो साहिल भाइ हारेको अवस्था कस्तो त तँलाई कस्तो लाग्यो भन्नु त के मिठो भयो मिठो लाग्यो भन्न त्यसको टेस्ट फ्लेभर मिठो मिठो सबै मिठो पिरो कति थियो पिरो पिरो चाहिँ ओभर थियो होइन अनि अब म त गइसकेँ ल अब म दही खान्छु ल एकछिन भेटौँ है त म दही खाएको हेर्नु सक्नुहुन्छ घडीमा देख्नु भएको भएन लिटरली 5 मिनट भइसकेको छ अब म चाहिँ दही खाना गइरहेको छु अलिक हाल्दैन अलिक हाल्दैन त्यस्तै लाग्यो होइन र होइन रे त खोइ हाल्दैन चिसै भएन सबैमा चाहिँ भाडा अब दामी भयो है आफ्टर इटिङ वास ओके मेरो भाँडामा चाहिँ काम हो ल 5 मिनट बसेर गर्छु ल यो केरा उसलाई दिनुपर्ने दामी भयो अब एउटा केरा दिन्न मलाई अब ल गाइज एकछिन म अहिले चाहिँ खाइरहेको छु भिडियो भइरहेछ खाइसक्यो रामेन पिरो वाइवाई पनि खायो एकदम यसको टेस्ट चाहिँ मलाई आएन जस्ट पिरो मात्र आयो मलाई अनि केरा चाहिँ हामीले यति खायौँ तर यसको पिरो चाहिँ ओभर छ पिरो टेस्टै छैन त्यही हो अब आजलाई भ्लग यति नै अब भोलिको लागि आज सब्सक्राइब गर्नु होला साथीहरू अनि किप भ्लगिङ किप सपोर्टिङ सी यू एट नेक्स्ट भ्लग गाइज